ब्राइडमेड्स हुन मन छ क्या मलाई चाहिँ यही खोज्यो न त त्यही आइरहेको मलाई बिहा गर्नु एकदमै इच्छुक छ र तिम्रो एभ्री विक बिहे हुन्छ एभ्री विक के भनेको होला एभ्री विक अब के गर्यो जवानी टेस्ट गर्ने के लिए होती हो एक्ज्याक्टली तिम्रो जवानी टेस्ट मात्रै गरेर बसिरहेको बाबा हुन्छ गरौँला बिस्तारै साडी लाएर होइन केटा मान्छेहरूले त्यस्तो पुरै ब्लाउज ओपन लाएर त्यो छ नि अरूलाई हेप्ने बाटो चाहिँ बनाइदियो जस्तै फिल भयो अब उहाँले गीत गाउनु भयो अनि बिचमा भनेर के भनेर गाउनु भयो अनि साडी लाएर त्यो अर्थ छ त त्यो गीतमा देयर इज नो एनी सेन्स भनेको वाइ तपाईँको त्यत्रो धेरै म्युजिक भिडियो छ हाम्रो एलजिबिटिआई कम्युनिटीबाट यति धेरै मोडल्सहरू छ यति धेरै राम्रो राम्रो मान्छेहरू बाहिर हुनुहुन्छ उहाँलाई चाहिँ किन चान्स दिनुहुन्न वाइ ओन्ली हामी चाहिँ हाँसोको पात्रको लागि मात्रै हामी बसिरहनु पर्ने अब कम्युनिटी सुड चेन्ज ल्याउन तपाईँहरू पनि अगाडि बढ्नुपर्छ तपाईँहरू जहिले पनि हामीलाई चाहिँ मिसलिडिङ र मिसयुज मात्र गर्नु मिल्दैन अब जुन ताली बजाउनु भयो तपाईँहरूलाई मजाक लाग्यो होला त्यो ताली तर हिजरा समाजमा एलजिबिटिआईक्यू कम्युनिटीको पनि पर्दैन त्यो हिजरा समाज इज डिफ्रेन्ट समाज हिजरा समाजमा त्यो तालीको कति महत्त्व छ वो कसैलाई आशीर्वाद दिनका लागि र कसैलाई मान सम्मान दिनका लागि बजाइने कुरा हो कि ताकि तपाईँको फनी कुराको लागि बजाइने ताली होइन त्यो उहाँले फिलिङ चेन्ज गर्न सक्नुहुन्छ भने उहाँले स्वामीबाट किन डक्टर नबन्नु भयो होइन उहाँ किन इन्जिनियर नबन्नु भयो फिलिङ्स चेन्ज गर्न सक्नुहुन्थ्यो भने त त्यसमा पनि जेमा हामी खुसी छौँ त्यही गरिरहेछ भने डेफिनेटली कसैले चेन्ज गर्न आउँछ भने मेरो झापड हान्छ यदि तपाईँलाई प्रब्लम हुन्छ भने मेरो अगाडि नआउनुहोस् तर म त्यहीबाट हिँडिरहन्छु सधैँ रङ्गखबर.com सबै रङ्ग तपाईसँग हेलो एभ्रीबडी हामी एकदम रिल्याक्स मुडमा छौँ आज किनभने यो साउनको महिना हो यो टाइममा हामी धेरै सजिन मन पराउँछौँ त्यसैले यहाँ एकदमै लेडी ग्याङलाई मैले बोलाइसकेको छु हातमा मेहेन्दी लगाउनलाई सुर कसिरहनु भएको छ हटी नटी अनि तेन्जु वेलकम थ्याङ्क यू सो मच नमस्ते हातमा मेहेन्दी लगाइदिनु दुईजना तयार हुनुहुन्छ अनु अनि नमस्ते आई क्याचर ब्युटी एन्ड मेकअप स्टुडियोबाट जुन मध्यमा रहेको छ अब पहिला मेहेन्दी लगाउन सुरु गर्नुभन्दा अगाडि पनि पहिला चाहिँ लेट्स डिसाइड के लगाउने भनेर म हल्का चिटच्याट गर्छु अनि त्यस पछाडि सुरु गरौँला है त कस्तो खालको प्याटर्न लगाउने हति नति अब मेरो चाहिँ उहाँले लगाइदिँदै होइसिन्छ होइन सरप्राइज सिन इट सो यो साउन महिनामा त होइन हरियो चुरा लाइक मेहेन्दी लगाउनु भन्छ होइन परम्परा पनि हो होइन and thank you so much के अरे आई क्याचर ब्युटी मेकअप स्टुडियोलाई आज मेरो हातमा र तेन्जुजीको हातमा आज सजाइदिँदै हुनुहुन्छ मेहेन्दी हरियो हरियो मेहेन्दी होइन अनि त्यही भएर अनि थ्याङ्क यू सो मच र लेट्स इन्जोय एन्ड लेट्स चिट च्याट लाइक हुन्छ रमाइलो पलले बिताउ लेट्स क्याप्चर दिस मुभमेन्ट ओके तेन्जु व्हाट डु यु वान्ट टु से कस्तो खालको प्याटर्न लगाउने एक्चुली प्याटर्न चाहिँ मलाई फ्लावरीहरू नै मनपर्छ धेरै सो उहाँले पनि मलाई अघि भर्खर देखाउनु भएको थियो होइन सो फ्लावरी नै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसैमा जान्छु होला सो ओके यो अब पुरै फ्लावरी नै हो नि त उता अब जहिले पनि फ्लावर तर आज म भन्दा पनि उहाँ चाहिँ फ्लावरी होइन अहिले भनेको यही सिजन हो नि त होइन लाइक इट्स लाइभली हुने सिजन हो अनि फ्लावर त्यही भएर फ्लावर लाइक लुक्स उहाँ पनि ए हामी दुईजना चाहिँ डिफ्रेन्ट हामी फुलकुमारी हो नि त फुलकुमारी तीनजना फुलकुमारी दुईजना वर्षा कुमारी अब यो म्याच गर्न खोजे होइन तर कस्तो मजाले टिम जस्तो भनेछ आज पङ्खा पनि फुलै फुल्छ नि त त्यही भएर आज पङ्खा एकदमै लाइक उत्यो भयो है एउटालाई चाहिँ दिने एउटालाई चाहिँ नदिने भयो त्यही भएर यो कसैले दिए हैन यो भनेको नेपोटिजम ग्रुपिजम हुनुपर्छ ओके ग्रुपिजम नेपोटिजम भन्नु मैले किन तिम्रो मेरो घर नजिक जस्तो ग्रान्टेड मैले दिए एनीवे चाहिँ नाम कसको लेख्ने तेन्जु हातमा I know सरी तिमीलाई थाहा छैन सो यसपालि चाहिँ अलिकति सरप्राइज चाहिँ लेखौँ सायद जसको नाम लेखेको त्यही आउँछ कि A to Z No, I know है कसको नाम एउटा फर्स्टको अल्फाबेट भन्न त एउटा कुरो छ होइन आई मिन उहाँ चाहिँ एकदमै प्रख्यात लाइक मेकअप आर्टिस्ट हुनुहुन्छ होइन प्रख्यात आई मिन उहाँको भाइ कि ऊ
मेकअप आर्टिस्ट होइन Is she dating anyone like that? Yeah, he's dating someone else, like I know. अस्ति मात्रै कुरा भएको ग्रुप च्याटमा Lips tight भयो उसको भने पछाडि बोल्न चाहिरहेको छ कहिले साइलेन्ट बस्ने म कन्फ्युज भएँ उहाँले कोसँग मेरो रिलेसन बनाइदिनु लाग्नु थाहा छैन मलाई No, I know कुवार चाहियो matchmaker Hotty Notty is a matchmaker प्लिज तपाईँलाई म लड्डु खुवाउँछु एकछिन चुप लागेर बस्नु बोल खोलाको होला like त्यही त अब फ्रेन्डसिप फ्रेन्डसिप यो विक नै अब अगस्त मन्थ को फर्स्ट विक नै हामी फ्रेन्डसिप विक भनेर मनाइरा हुन्छ प्लस आज सन्डे हाम्रो यो बेलामा भेटेछ बेचारा त्यतिलाई धेरै गर्मी भएछ एकदम गर्मी भएछ बेचारा दिस इज कल फ्रेन्डसिप खै देऊ नाइस भेरी वेल ट्रिटेड हजुर लौ तिमीलाई हावा भर्खर मैले त्यत्रो खुलस्त रूपले तिम्रो भनिदिएँ अनि त्यही भएर त्यसलाई धेरै गर्मी भएछ अब हेर कुवार भन्दा कति हुन्छ होइन तर द्याट्स राइट आई डोन्ट नो उसकै नाम लेख्ने होला उसले आज हातमा सजाएर हेर नाम लेख्दै जाने भने मेरो पुरै अङ्गमा लेख्दा पनि भरिन्छ होइन सो त्यति डिटेलमा पनि नजा मेहंदी लगाऊ मलाई एकदमै दुलही वाला फिलिङ आएर चाहिँ क्या विवाह मलाई एकदम आई डोन्ट नो म कति वर्ष भइसक्यो होइन कसैको बेमा एकदम ब्राइड मेड हुन मन छ क्या मलाई चाहिँ यही आइरहेको मलाई बिहा गर्नु एकदम इच्छुक हेर तिम्रो एभ्री विक बिहे हुन्छ एभ्री विक एभ्री विक एभ्री विकमा भयो भने त म त ऊ भइहाल्यो नि आई मिन लाइक तिमी कन्सटेन्ट छैनौ नि त तिमीलाई यो पनि मनपर्छ अर्को हप्ता त्यही मन पर्दैन अनि अर्को खोजिरहेको हुन्छु अब के गर्यो जवानी टेस्ट गर्ने के लिए होती हो एक्ज्याक्टली तिम्रो जवानी टेस्ट मात्रै गरेर बसिरहेको बाबा हुन्छ गरौँला बिस्तारै ओके हटी नटी अब जुन समसामयिक विषयमा कुराहरू के भयो भने यु सो आउट लाउड एन्ड यु स्पिक अबाउट इट होइन होइन मैले चाहिँ के भन्छु भन्नाले आई फाइट फर राइट्स हुन्छ नि आफ्नो लागि चाहिँ जहिले पनि अरूको लागि पनि म लड्ने नै मान्छे हो होइन जब एकदमै विकृति फैलिन्छ जब अपशब्दहरू प्रयोग गरिन्छ मान्छेहरूले होइन त्यो बेला चाहिँ म जहिले पनि स्पोकन चाहिँ भइरहेको हुन्छ आफ्नो सोसियल मिडिया थ्रुबाट र जुन कुरा तपाईँले मलाई सोध्नु भयो होइन त्यो कुरामा चाहिँ के भन्छु भन्नाले अब एउटा कन्सेप्ट हुन्छ भनेको सबै चिजको हुन्छ नि एउटा म्युजिक भिडियो बनाउँदा बेला पनि एउटा कन्सेप्ट हुन्छ कि समाजमा एकदमै एउटा नलेज दिने होइन त्यो हुनु पर्यो अब त्यस्तो विकृति अब साडी लाएर होइन केटा मान्छेहरूले त्यस्तो पुरै ब्लाउज ओपन लाएर त्यो छ नि अरूलाई हेप्ने बाटो चाहिँ बनाइदियो जस्तै फिल भयो त्यही त अब एलजिबिटिआइक्यू कम्युनिटी को पिपलहरूलाई हेर्ने नजरिया कस्तो छ होइन तर उहाँहरूको म्युजिक भिडियोले गर्दा चाहिँ हामीलाई समेत असर पर्यो भनेको त्यो चिज चाहिँ हो नि व्यङ्ग्य त महिलालाई गरेको हो अब तिज भनेको त यु नो द्याट इज फर अल द लेडिज वुमेन्सको हो नि त अब उहाँले गीत गाउनु भयो अनि बिचमा भनेर के भनेर गाउनु भयो अनि साडी लाग्यो त्यो अर्थ छ त त्यो गीतमा देयर इज नो एनी सेन्स भनेको अनि त्यही कुरामा चाहिँ मलाई एकदमै चित्त नबुझेको हो अनि त्यही भएर मैले स्ट्याटस लेखेको हो त्यो होइन मैले त 5 बजे लाइभ पनि गएको थिएँ तर मेरो त्यो छ नि त्यहाँ मेरो लाइक अब त्यो फोकस लाइट नमिलेर चाहिँ मैले डिलिट गर्नु परेको हो होइन तर मैले चाहिँ उहाँलाई चाहिँ सबक चाहिँ सिकाउने चाहिँ तरिकाले चाहिँ म सबै तरिकाले चाहिँ उहाँलाई केही अब डिस्कस गर्छु नभए भने त तपाईलाई दुर्गेशजीसँग कुरा गर्नु मन छ हजुर मलाई यो विषयमा चाहिँ उहाँले चाहिँ कसरी कुन लाइक के कन्सेप्टमा चाहिँ उहाँले त्यस्तो भिडियो बनाउनु भयो एउटा पुरुष भएर होइन साडी त्यस्तो त्यो उहरू लाएर होइन अब व्यङ्ग्य गरेर यो तीजको व्यङ्ग्य गर्नु त धेरै त्यो त पहिलेदेखि आएको परम्परा हो नि त होइन पुर्खौँदेखि अब त्यस्तो
कन्सेप्ट बनाएर अब त्यो लाजिम एक मर्छ हिसाबमा उहाँसँग यदि कुरा गऱ्यो भने उहाँले सबैलाई भन्न खोजेको होइन उहाँहरू जो चाहिँ अलि सही तरिकाले तिज मनाउनु हुन्न उहाँलाई मात्र व्यङ्ग्य गर्नलाई रमाइलो तरिकाबाट प्रस्तुत गरेको भन्नुभयो भने हजुर म चाहिँ के भन्छु भन्नाले जस्तै सबैजना बराबर हो नि त सबैजना वी हेभ टु थिङ्क लाइक वी अल आर इक्वल होइन जस्तो अब त्यस्तै उहाँहरूलाई त्यस्तो व्यङ्ग्य गर्नुहुन्छ भने यो परम्परा पनि नमनाओस् होइन यो तीज नमनाओस् होइन भाइटिका नमनाओस् जहिले पनि केटीहरूले अब व्रत बसिन्छ त्यस्तै हो भने त केटाहरू पनि व्रत बसोस् भोकोस् पीडा कस्तो हुन्छ केटीको यसमा अलिकति मलाई एड गर्न मन लाग्छ होइन सो ओके आई अन्डरस्ट्यान्ड उहाँले इन्टरटेनमेन्टको लागि चाहिँ उहाँले त्यस्तो भिडियो निकाल्नु भयो तर वाइ अलवेज एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेलाई चाहिँ हाँसोको पात्रमा मात्रै युज गर्नुहुन्छ उहाँले वाइ तपाईँको त्यत्रो धेरै म्युजिक भिडियो छ हाम्रो एलजिबिटिआई कम्युनिटीबाट यति धेरै मोडल्सहरू छ यति धेरै राम्रो राम्रो मान्छेहरू बाहिर हुनुहुन्छ उहाँलाई चाहिँ किन चान्स दिनुहुन्न वाइ ओन्ली हामी चाहिँ हाँसोको पात्रको लागि मात्रै हामी बसिरहनु पर्ने अब कम्युनिटी सुड चेन्ज ल्याउन तपाईँहरू पनि अगाडि बढ्नुपर्छ तपाईँहरू जहिले पनि हामीलाई चाहिँ मिसलिडिङ र मिसयुज मात्र गर्नु मिल्दैन अब त होइन यो तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डले तपाईँ यो ठाउँबाट जानु भइसकेपछि पनि यो कुराहरू रेकर्ड भइरहेको हुन्छ हाम्रो आउने भविष्यको भावी पिँढीहरूले पनि यो कुराहरू हेर्छ सो गिभ सम म्यासेज टु अडियन्स ताकि त्यही त मैले त्यही भनेको भोलि पर्सि जेनेरेसन इज चेन्जिङ डे बाई डे होइन अनि भोलि पर्सिको पिँढीले पनि त्यही सिक्ने हो त राइट त्यही त अब हामी यति ह्युमन राइट्स भनेर हाम्रो आफ्नो अधिकारको लागि भनेर यति लडिरहेका छौँ तर हामी आफ्नै ठाउँमा आफ्नै घरमा चाहिँ हामी आफ्नो अधिकार पाइरहेका छैनौँ भने हामी लड्नुको अर्थ नै रहँदैन क्या सो सेम एज मैले नो अफेन्ड है मैले ज्योति मगर्जीको म्युजिक भिडियो हेरेको थिएँ जुन त्यसमा चाहिँ एउटा स्टेप्स राखिएको थियो जुन ताली बजाउने स्टेप राखिएको थियो होइन सो त्यो ताली बजाउने स्टेप राख्दाखेरि चाहिँ मलाई एउटा नो अफेन्ड है मैले अघि नै भनिसकेको छु मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने जुन ताली बजाउनु भयो तपाईँलाई मजाक लाग्यो होला त्यो ताली तर हिजरा समाजमा एलजिबिटिआइक्यू कम्युनिटीको पनि पर्दैन त्यो हिजरा समाज इज डिफ्रेन्ट समाज हिजरा समाजमा त्यो तालीको कति महत्त्व छ तपाईँले त्यो अर्थ बुझ्नु भएको छ र यतिकै तपाईँले स्टेप राख्नुभयो त्यसलाई त्यो ताली भनेको कसैलाई आशीर्वाद दिनका लागि र कसैलाई मान सम्मान दिनका लागि बजाइने कुरा हो कि ताकि तपाईँको फनी कुराको लागि बजाइने ताली होइन त्यो कुरा डिटेलमा जानुपर्छ तपाईँ हिन्दू मिथोलोजीमै लेखेको छ हिजराको रोल के छ भनेर एक्ज्याक्टली जुन समाजको त्यो चाहिँ मलाई अलिकति भन्न मन लागेको कुरा मलाई स्ट्याटस लेख्न मन लागेको थियो तर मैले अहिले चाहिँ यो 4-5 दिन चाहिँ अलिकति बिजी भएको कारणले गर्दा चाहिँ लेख्न पाएन मैले अस्ति हेरेको थिएँ फ्राइडे नाइट हेरेको थिएँ उहाँको गीत समथिङ के त्यो ट्रकमा थियो उहाँको गीत होइन गीत राम्रो थियो तर स्टेप्सले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा मात्रै हो तर अर्को कुरा आइन्दादेखि चाहिँ सायद त्यो कुराहरूमा चाहिँ मान्छेको भावनात्मक कुराहरूमा मान्छेले विश्वास गर्ने कुराहरूमा चाहिँ खेलबाड नगर्दा राम्रो जस्तो लाग्छ मलाई म हिन्दू हो तर मैले चर्चमा गएर डेफिनेटली जिजसको बारेमा नराम्रो बोल्दिनँ होला होइन म बिकज हामी यस्तो नेसनमा छौँ हामी नेपालमा छौँ नेपाल भनेको सबै धर्म सबै जातिलाई चाहिँ समान रूपले हेर्ने देश हो होइन सो त्यसमा यदि तपाईँले रिसर्च गर्नुभएको भए सायद पत्ता लगाउनुहुन्थ्यो होला मैले के भन्न चाहन्छु रिसर्चको कमी भयो जुन तपाईँले स्टेप युज गर्नुभयो फनी लाग्यो होला तपाईँहरूलाई मन पर्यो होला अब थमेलहरूमा देख्नुभयो होला सायद हाम्रो साथीहरूले त्यस्तो गरेको देख्नुभयो होला तर त्यस कुरालाई तपाईँले किन गरिन्छ कसरी गरिन्छ भन्ने कुरा पनि त रिसर्च गर्नु जरुरी छ जस्तो लाग्छ मलाई जो चाहिँ क्रिएटर हुनुहुन्छ उहाँले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ बिकज ताली भनेको यतिकै कसरी पनि बजाउँदैन र फनी रूपमा चाहिँ प्लिज नलिनु होला तालीलाई कुनै कम्युनिटीको एक्टिभिटी जसले चाहिँ उनीहरूको सेन्टिमेन्ट्सहरू देखाउँछ इनफ्याक्ट अब हिन्दू मिथोलोजी अनुसार नै हिजराजलाई चाहिँ एउटा पूजा गर्ने व्यक्ति जसरी पनि मानेको छ कसैको बच्चा पाउँदा बेला उहाँको आशीर्वाद लिन्छ होइन कुनै फङ्सन्स लाइक एकदम ठुल्ठुलो फङ्सन जस्तै बिहामा इन्डियामा हिजरा कम्युनिटी नभएको नि त्यहाँ शुभ मानिँदैन त्यही भएर मैले अस्ति एउटा के मिडियामा लाइक हुन्छ नि यो पोर्टलमा के भन्नु भने लाइक एलजिबिटिआईको कम्युनिटीको मान्छेहरू चाहिँ पापीहरू नि
भनेर उहाँले चाहिँ त्यो न्युज लेखेको रहेछ हेर्छु होइन अब यस्तो हो लाइक डिफ्रेन्ट पिपल हेभ डिफ्रेन्ट थट्स इभन बाइबलमा पनि लाइक डिफ्रेन्ट हुनु इज पाथ भनेर लेखेको छ होइन इभन गीतामा पनि के कुराहरू लेखेको छ जुन कुरा चाहिँ रिलेटेबल हुँदैन सो अहिलेको 21st सेन्चुरीमा आएर पनि कसैको फिलिङ्सलाई नै गलत हो भन्छ भने आई थिङ्क त्यो मान्छे चाहिँ मलाई गलत लाग्छ एक्ज्याक्टली होइन अब रामायणहरूमा पनि यदि कहानी पढ्ने हो भने चाहिँ त्यसमा चाहिँ हिजराजहरूलाई कस्तो रेस्पेक्ट किन गरेको छ भन्दाखेरि रामसँग रिलेट गरेर कुरा गरेको छ रामले गर्दाखेरि चाहिँ हिजराजलाई पनि रेस्पेक्ट गर्नुपर्छ त्यसको चाहिँ अलिकति मैले अलिकति थपेँ होइन राम वनवास जाँदाखेरि चाहिँ जुन समुद्र जुन खोला तरेर जाँदाखेरि चाहिँ रामजीले चाहिँ के भन्नुभएको थियो भने ओके सो अब चाहिँ अब चाहिँ नर र नारी चाहिँ यहाँबाट फर्केर जानु म चाहिँ एक्लै तर्छु म अब तपाईँहरूको साथ मलाई यहाँसम्म ठिक छ अब चाहिँ म एक्लै मेरो आफ्नो वनवास चाहिँ म एक्लै गर्छु भन्नुभएको थियो सो त्यति भन्दाखेरि चाहिँ नर र नारी चाहिँ फर्केर जानुभयो तर त्यसमा त हिजराहरू पनि थियो नि त जुन थाहा थिएन रामलाई पनि थाहा थिएन उहाँहरूको त्यो त्यस्तो व्यक्तित्वहरू पनि त्यहाँ थियो नर र नारी फर्केर जानुभयो तर हिजराहरू चाहिँ त्यहीँ बस्नुभयो होइन एलजिबिटिक्यू कम्युनिटीको मान्छे चाहिँ त्यहीँ बस्नुभयो 12 वर्षसम्म त्यही किनारामा घर लाइक आफ्नो जीवनयापन गरेर बस्नु रामलाई नै सम्झेर सो फर्केर आउँदाखेरि चाहिँ राम भगवान्ले देख्नुभयो कि मैले त सबैजनालाई फर्केर जाऊ नर नारी सबैलाई फर्केर जाऊ भनेको थियो तपाईँहरू चाहिँ किन बस्नुभयो भन्दाखेरि चाहिँ एकजना व्यक्तिले चाहिँ के भन्नुभएको थियो भने तपाईँले नर र नारीलाई फर्केर जाऊ भन्नुभयो हामीलाई तपाईँले सम्बोधन गर्नु भएन सो हामी चाहिँ तपाईँलाई कुरेर यहाँ बसेका छौँ भन्नुभएको थियो कि सो हिस्ट्री त त्यहाँदेखि छ नि त तपाईँ क्रिएटिभ इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँले आफ्नो इतिहासलाई देखाउनु पर्ने ठाउँमा हुनुहुन्छ भने तपाईँ सानो सानो कुरामा किन चुक्नु भयो म त्यो क्वेसन गर्न चाहन्छु कि उहाँहरूलाई जस्ट बिकज उहाँलाई हाँस उठ्छ कति मिथोलोजीमा कति छ नि त माइथोलोजीमा इफ यु स्टडी होइन अबाउट द एलजिबिटिक्यू त्यहाँ पनि अब महाभारतमै पनि एउटा क्यारेक्टर छ इभन श्रीखण्डी अनि त्यसपछि जोधा अकबरमा पनि त्यो क्यारेक्टर देखाइएको एभ्री हिस्टोरिकल मुभीमा इभन अहिले भर्खरको लेटेस्टमा सबैलाई थाहा होला पद्मावतमा पनि त्यो क्यारेक्टर छ राइट होइन तर त्यो क्यारेक्टरलाई उहाँहरूले कसरी प्रेजेन्ट गर्नुहुन्छ र तपाईँहरूले हाम्रो नेपालमा पनि लाइक हुन्छ नि अब नेपाल फिल्म इन्डस्ट्रीमा त्यस्तो फिल्महरू चाहिँ जुन चाहिँ अब समाज परिवर्तन हुने त्यस्तो मुभीहरू बनाओस् होइन मुभीले चाहिँ समाज परिवर्तन गर्नको लागि हामी भन्ने व्यवहारले नदेखाउने तपाईँले मुखले बोल्ने डिफ्रेन्ट र कामले गर्ने डिफ्रेन्ट हुनु लाइक विशेष गरेर पपुलर मिडियामा मासले हेर्ने मिडियामा चाहिँ त्यसरी पोर्ट्रेट गराइदिसके पछाडि राम्रो खालको चाहिँ आइडियामा जाँदैन हैन जहिले पनि हामी जुनै पनि रोल गर्दा पनि जहिले पनि हामीलाई हास्यकै लाइक रूपमा लिइरहेको तर हाम्रो मेहनत देख्दैन हो के भन्नु हो त्यो त हो हामीले कति मेहनत गरिरहेको छौँ हाम्रो परिश्रम कति गरिरहेको छौँ होइन त्यो रोल गर्न पनि तर अब चाहिँ लाइक वेयर स्टपिङ इट लाइक हुन्छ के फिल्महरु चाहिँ म एमेरो हजुरको जुन सिक्वल दुईटै फिल्म छ आई थिंक सेकेन्ड एन्ड थर्ड त्यसपछि कस्तो राम्ररी रिप्रेजेन्ट गर्छ एउटा इमोसन्स पनि हुन्छ भनेर हैन त्यो देखाइएको छ त्यसलाई चाहिँ एप्रिशिएट गर्नु इफ यु रिमेम्बर त्यो भोइस चाहिँ मेरो हो नि ए ओके भोइस डब चाहिँ मैले डब गरेको ए ओके अनि त्यही भएर पनि लाइक अब इफ मैले भनिरहेको छु मिथोलोजीमा माइथोलोजीमा एकचोटि हेऱ्यो भने पनि होइन लाइक अब समुद्र मन्थन गर्दा बेला पनि होइन मन्थन गर्दा अमृत ऊ गर्दा पान गर्दा बेला विषपान गर्दा बेला नारायण भगवान्ले त केटीको रूप लिएको हो के भन्न होइन त्यो भयो अब नाट्यश्वर होइन आधा केटी होइन शिवजी र पार्वतीको हामी त्यही नै हो यो कुरालाई अनयुजुअल वेमा नलियो मैले मात्र अनयुजुअल मान्नुहुन्छ जसले यो विषयमा जानकारी नै अझै राख्नु भएको छैन हजुर त्यही भएर कति यहाँको मान्छेहरूलाई चाहिँ एलजिबिटिक्यू भनेर चाहिँ त्यसको क्वेसनको लाइक डिफिनेसन नै थाहा छैन कतिजनालाई एक्चुअली भन्नुपर्दाखेरि चाहिँ क्यूमा चाहिँ होइन मलाई आई थिङ्क मोस्ट अफ द पिपल चाहिँ क्यूमा पर्छ होला जसलाई चाहिँ सेक्सुअलिटीको बारेमै थाहा छैन
के थाहा तपाईँ पनि पढ्न सक्नुहुन्छ, तपाईँको फ्यामिलीको मेम्बर पनि पढ्न सक्नुहुन्छ। क्यूमा चाहिँ जो चाहिँ खुल्नै सकेको छैन उहाँहरूलाई चाहिँ क्यूमा राखिन्छ क्या हामीले चाहिँ होइन। एल भनेर त डेफिनेटली सबैजना थाहा छ, लेस्बियन होइन। एलजी भनेको गे भइहाल्यो, बी भनेको बाइसेक्सुअल भइहाल्यो, ट्री भनेको ट्रान्ससेक्सुअल जो चाहिँ जन्मिँदाखेरि दुइटै मेलको पनि फिमेलको पनि अर्गन्स लिएर आउनुहुन्छ होइन। BTI भनेको इन्टरसेक्स, सरी ट्रान्स भनेको टी भनेको ट्रान्सजेन्डर, आई भनेको इन्टरसेक्समा चाहिँ दुइटै सेक्स अर्गन हुन्छ। सो अहिले चाहिँ क्यूमा पनि मान्छेलाई राखिन्छ किनभने जो चाहिँ खुल्न सकेको छैन। सो उहाँहरूलाई चाहिँ हामीले क्यूमा राख्छौँ, क्वेयरलाई चाहिँ हामीले क्यूमा राख्छौँ कि। सो What about drag queens? केमा पर्छ त? ड्र्याग क्विन चाहिँ टिममा पर्छ। टिममै पर्छ, मैले अस्ति भने। सो यस्तो हो, कोही चाहिँ फेरि ड्र्याग मात्रै गर्ने हुन्छ, ट्रान्स हुँदैन। के पनि हुँदैन। सो त्यसमा चाहिँ इन्टरटेनमेन्ट बेसमा जान्छ त्यो चाहिँ ड्र्याग क्विन। चाइना जापानमा त्यो कल्चर नै छ, उनीहरू ट्रान्स एटलिस्ट ड्र्याग बनेर हिँड्छ, वी डोन्ट नो देयर सेक्सुअलिटी हैन, त्यस्तो चाहिँ हुन्छ बाहिर कल्चर नै छ त्यस्तो। त्यो चाहिँ छ। अनि अब नेपालमा चाहिँ आई थिङ्क अब अलि हुन सकिरहेको छैन ड्र्याग क्विनको बारेमा चाहिँ होइन। सो बिस्तारै बिस्तारै यो कुराहरू पनि निस्किन्छ होला, बिकज हिस्ट्री भनेको कुरा त हामीले पढ्दै निस्किँदै गर्ने कुरा हो होइन। कसैले आज बनाएर भोलि हुने कुरा होइन यो त, जुन पुस्ताकालदेखि नै भइरहेको छ त्यसैलाई नै हामीले बढाउँदै जाने हो नि त हिस्ट्री भनेको कुरा, डिफाइन गर्दै जाने हो नि त। सो अब अझै पढ्न बाँकी छ हामीले, कति कुराहरू हामीले रङ पनि हुनसक्छ होइन, कति कुराहरूमा हामीले नजानेको कुराहरू पनि हुनसक्छ। सो सधैँ एउटै कुरा कहिले पनि हुँदैन क्या मान्छेको लाइफमा आई थिङ्क। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कसैको पनि सेन्टिमेन्टसँग, कसैको पनि भावनासँग, कसैको पनि प्रेस्टिजसँग चाहिँ नखेल्नु होला जस्तो लाग्छ मलाई चाहिँ होइन। दिस इज जस्ट तपाईँहरूलाई सजेसन मात्रै हो, मलाई लागेको कुरा मात्रै हो। This is just our opinion. We are sharing our feelings to every people's like हुन्छ नि। नर्मली हाम्रो सोसाइटीमा चाहिँ सेक्सुअलिटी भनेको प्राइभेट अफेयर हो, हामी केटाकेटी मान्छेले ओपनली डिस्कस गर्दैन, तर LGBTIQ-कोहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिजनाले जो पुरानो थटको हुनुहुन्छ उहाँहरूले चाहिँ यो एक किसिमको बिमारी हो, निको पनि बनाउन सकिन्छ भन्ने खालको स्टेटमेन्ट पनि दिनुभएको थियो। आई थिङ्क यु अल्सो रिमेम्बर स्वामी रामदेव टकिङ अबाउट हिम क्युरिङ दोज पिपल हु हेभ डिफरेन्ट आइडिया अबाउट सेक्सुअलिटी। द्याट्स सो रङ होइन। कसैको फिलिङ्सलाई चेन्ज गर्न सक्नुहुन्छ भने उहाँलाई म सल्युट गर्छु होइन। सो यदि त उहाँले फिलिङ्स चेन्ज गर्न सक्नुहुन्छ भने उहाँले स्वामीबाट किन डक्टर नबन्नु भयो होइन, उहाँ किन इन्जिनियर नबन्नु भयो, फिलिङ्स चेन्ज गर्न सक्नुहुन्थ्यो भने त। सो दिस इज हाम्रो जे हो त्यही हो क्या, कसैले चेन्ज गरेर गर्न सकिने कुरा नै होइन यो। अनि त्यसमा पनि जेमा हामी खुसी छौँ त्यही गरिरहेछ भने डेफिनेटली कसैले चेन्ज गरेर आउँछ भने मेरो झापड हान्छ। I'm happy like this. I'm happy like Don't this. interfere. Yeah, we have to. तपाईँलाई प्रब्लम हुन्छ तपाईँ चेन्ज या डेफिनेटली यदि तपाईँलाई प्रब्लम हुन्छ भने मेरो अगाडि नआउनुहोस्, तर म त्यहीबाट हिँडिरहन्छु सधैँ होइन। Ta-da! We're done with the beautiful pattern on their hands. Mehendi, Neetu and Anu, thank you so much. So Thank you Neetu ji. Thank you, हजुर एकदम मन पर्यो। I love the design. एकदमै राम्रो लाग्यो। कसको बेटर? Of course, definitely मेरो better. Sorry, mine is better. अब यो चाहिँ हामी जनताहरूले नै भन्नुहुन्छ भन्नुहुन्छ होइन। So whose Mehendi pattern is better? तेन्जुको कि प्लिज मलाई माया गर्नुहुन्छ तपाईँहरूले होइन। यदि तपाईँ मलाई माया गर्नुहुन्छ होइन, so you have to vote me. म त्यस्तै देखाइरहेको छु। सो ओके, हामी आशा गर्छौँ तपाईँले मजाले कमेन्टमा लेखिदिनुहोस् तपाईँलाई कुन चाहिँ प्याटर्न धेरै मन पऱ्यो भने जस्ट ट्राई इट। सो अझै क्लोज गरिदियो नि नै हामी क्लोज गरेर देखाउने एक हिसाबमा कम क्लोज। Okay. So yeah, Tenju, you look very hot today. Oh, thank you. तपाईँ हटनेसको कुरा गरिरहनु भएको छ। Oh my Yeah, god. exactly. Look who is talking about hotness. I'm saying it's too naughty, that's why I'm talking about some hot Okay, stuff. so अब मलाई हट भनिहाल्नु भयो होइन। सो मलाई आज हट देखाउनको लागि चाहिँ सुन्नु न, अलिकति हटिनटीको असर परेको हो नि त। एकदमै एकदमै होइन। Influence. सो अलिकति आज चाहिँ मलाई हट देखाउनका लागि चाहिँ मेरो एकदमै मिल्ने साथी डिजाइनर तेन्जिङ चितेन भुटियाजीले बनाएको आउटफिटले पनि हुनसक्छ होइन। अनि मलाई मेकअप चाहिँ आज चन्द्र दाइले गर्नुभएको हो र मेहेन्दी चाहिँ स्पेसली उहाँहरूले आई क्याचर ब्युटी एन्ड मेकअप स्टुडियोले गरिदिनु भएको छ। सो होप तिनैजनाको कम्बिनेसनले गर्दाखेरि आज Exactly. maybe You hot look हुन hot. सक्छ सक्छ। So hot and naughty? के भन्ने? आज चाहिँ मेरो मेकअप बाई मनोज लामा, वान अफ माई भेरी लाइक बेस्ट फ्रेन्ड मनोज लामाले चाहिँ मेकअप गरिदिएको हो। र आजको यो जुन आउटफिट चाहिँ इट्स अ फ्लोरल डिजाइन, यो चाहिँ फरएभर 21 को।
Okay, oh, you picked yourself for this. Yes. Okay. Thank you so much, सबैजनालाई. Like Thank you. example, like you know, it's a season of floral, होइन त्यही भएर मलाई आज Flowery, flowery फ्लावरी हुन मन लागिरहेको थियो अनि त्यही भएर आई चुज दिस ड्रेस Nice choice, both of you. Thank you very much. आज हामी 2-3 जना पनि फ्लावरी छ र मेरो आज जुन मेहन्दी नितुजी है हजुर सो हामीसँग चाहिँ केही फ्लोरल थिएन सो हामीले त हातमा फ्लोरल बनाएको छ उहाँ 2जनाको चाहिँ कम्बिनेसन मिलेर हामी 3जनाको चाहिँ एकदमै फुल अल लाइक वी आर इन अ फ्लोरल लाइक सिजन्स भनेर मुडमा छ भनेर तपाईँहरू फ्लोरलमा हुनुहुन्थ्यो भने हामी समरमा थियौँ नि त सो हामी प्याटर्न चुज गऱ्यौँ So thank you, Eye Catcher Makeup Studio, make beauty Makeup and Beauty Studio. And thank you Nituji and हाम्रो के रे अनुजी for this beautiful like मेहन्दी. Okay, yeah. You देखेर मलाई याद आयो तिम्रो हातमा चुरा रहेछ उसमा त छैन. म अलिकति अफिसियल पनि छु होइन म अब अहिले चाहिँ अफिसियल चाहिँ होइन ऊ अहिले अलिकति यस्तो चिजमा बुझ्दैन म अहिले अलिकति अफिसको कामले गर्दा के अरे दौडादौड भइरहेको छ सो डेफिनेटली म 30 मा चाहिँ होइन उहाँले भन्दा बढी लगाउने छु चुरा होइन आज डेटिङ भएर उहाँ चाहिँ यस्तो भ्याउनु भएन छ अनि मलाई अघि भनिरहेको थियो डेटिङमा हुनुहुन्छ भनेर अनि त्यही भएर ढिलो पनि आएको होला चुरा फुट्ला भन्ने डर भएर होला डेटिङमा किन चुराको कहाँबाट चुरा आयो डेटिङमा Okay, leave this conversation right here. जाँदा म के भन्न चाहन्छु भने we are dying to see your तीजको outfit and look. We'll look forward to that. अहिलेको लागि भने so I think we have to bid goodbye. Thank you very much. Thank you so much everyone. Namaste.